प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। न्यायपालिका कहिलेदेखि र कसको कारण नेतृत्वविहीन भयो भन्दै प्रचण्डलाई ओलीको प्रश्न। संसदीय समितिमा एमालेले अडान नछोड्दा सत्ता पक्षलाई भागबण्डा मिलाउनै सकस। निजी क्षेत्रलाई नियन्त्रण गर्ने गरी कुनै पनि कानुन नबनाउने प्रधानमन्त्री प्रचण्डको आश्वासन। मुलुकको अर्थतन्त्रमा गम्भीर सङ्कट नरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। पार्टीको आन्तरिक एकतालाई सुदृढ बनाउन योजनाबद्ध पहल गर्ने नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। तनहुँमा स्वर्णिम वाग्लेको जित प्रक्षेपण गर्ने अनलाइन विरुद्ध नेपाली कांग्रेस उम्मेदवार भट्टराईले दिए उजुरी। कोदोले मलाई म्याराथनमा भाग लिन सक्ने बनाएको छ भन्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतको अन्तरिम आदेश। हर्क साम्पाङले गुइठे भनेर अपमान गरेपछि तिमी धकुले हौ भन्दै धरानका वडा अध्यक्षको प्रतिक्रिया। मुक्त कमैया सुकुम्बासीका समस्या समाधान गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको प्रतिबद्धता। जाँदा जाँदै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सार्वजनिक गरे सम्पत्ति विवरण। प्रवक्तालाई कार्यवाहकको जिम्मेवारी दिएर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र उपमेयर मन्जु गुरुङ जापान भ्रमणमा। प्रचार प्रसार निषेध अवधिको निर्वाचन आयोगले सूक्ष्म रूपमा निगरानी गर्ने। दाइजो नदिएको भन्दै धनुषामा श्रीमतीलाई आगो लगाएर हत्याको प्रयास। सिम डुप्लिकेसन गरी अनलाइन मार्फत रकम ठगी गरेको आरोपमा भक्तपुरको सूर्यविनायक बस्ने 23 वर्षीय अनिल थापा पक्राउ। कोरोना संक्रमणबाट नेपालमा थप 1 जनाको मृत्यु। 106 जना संक्रमित भेटी। हावाहुरीका कारण जनजीवन प्रभावित। तुवालो हटेर मौसम सफा हुने अपेक्षा। स्वास्थ्य मन्त्रालयमा राखिएको कृत्रिम फोक्सो वायु प्रदूषणले 15 दिनमै कालो भएपछि निकालियो। कतार प्रहरीमा जागिरको प्रलोभन देखाएर 63 लाख रुपैयाँ ठगी गर्ने 1 जना पक्राउ। नापी कार्यालय चाबहेलका तत्कालीन अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। नेपाली सेनामा 4500 दरबन्दीमा भर्ना आह्वान। नेपाल मदिरा व्यवसायी महासंघको अध्यक्ष पदका उम्मेदवार मुकुन्द महर्जना र महाधिवेशन बहिष्कार। सोरोसको सुनिश्चितता गरेर योजना छनौट गर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आग्रह। इमेज सहकारीले बचतकर्तालाई भन्यो ढुक्क रहनुहोस्, व्यक्तिगत सम्पत्ति बेचेरै भए पनि बचत फिर्ता गर्छौं। टोरेन्टो विमानस्थलबाट करोडौंको सुन चोरी। मोरक्कोको नौसेनाद्वारा स्पेन गइरहेका 525 जना आप्रवासीको उद्धार। सन्दीप लामिछाने बने 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी। एसीसी मेन्स प्रिमियर कपमा नेपालले ओमानलाई 84 रनले हरायो। हङकङले युएईलाई हरायो। शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटी द्वारा विभागीय टोली एपीएफ 1-0 ले पराजित। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी निन्द्रा सुधार गर्ने उपायहरू के छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। किनकि निन्द्रा पुगेन, निन्द्राको एउटा समय पुगेन र निन्द्रामा गडबडी भयो भने स्वास्थ्यमा धेरै नै समस्या हुन्छ। त्यसकारण हामीले आज निन्द्रा सुधार गर्ने 10 उपायको विषयमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 9 गते शनिबार, ईस्वी सम्वत सन् 2023 अप्रिल 22 तारिक वैशाख शुक्ल द्वितीया। आज परशुराम जयन्ती, विश्व पृथ्वी दिवस। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ पृथ्वी दिवसको। पृथ्वीलाई जोगाउनु पर्नेछ। जलवायु परिवर्तनको कारणले गर्दाखेरि विभिन्न खालका समस्याहरू आइरहेका छन्। यो पृथ्वीमा जनसङ्ख्या लगायत स्वास्थ्यका कारणले धेरै खालका समस्याहरू आइरहेका छन् र पृथ्वी दिवस भन्ने बित्तिकै वातावरण र पर्यावरणसँग पनि धेरै खालका विषयवस्तुहरू जोगिन्छन् अथवा जोडिन्छन् भनौँ। र हामीले सोचिरहेको यो पृथ्वी हाम्रा लागि, मानवका लागि मात्र हो भनेर धेरै सोचिरहेका छौँ। धेरै खालका कामहरू हामीले गरिरहेका छौँ जसका कारणले गर्दाखेरि हाम्रा कारणले अरूलाई पनि समस्या भइरहेको छ। जे होस्, आजको दिन पृथ्वीको संरक्षणका निमित्त, यसको दिगोपनका निमित्त चाहिँ सोच्ने दिन हो। यहाँहरू सम्पूर्णलाई विश्व पृथ्वी दिवसको धेरै धेरै शुभकामना छ। आफ्ना कमेन्टहरू, शुभकामना सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा अथवा आज
फर्स्ट टाइम हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो। सो भेट बारेमा सञ्चारकर्मीले राखेको जिज्ञासाको संक्षिप्त जवाब दिँदै अध्यक्ष ओलीले समसामयिक विषयमा कुराकानी भएको बताउनुभयो। ओलीले प्रधानमन्त्री दाहालसँगको भेटपछि एमाले संसदीय दलको कार्यालयमा आएर संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङ र प्रमुख सचेतक पदम गिरी लगायतका नेताहरूसँग पनि छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल र ओली बीचको भेटवार्ताको बारेमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताहरूबीचमा कुराकानी भएको बताउनुभयो। छलफल भए पनि कुनै निष्कर्ष भने ननिस्केको ब्रिफिङ अध्यक्ष ओलीले आफूहरू समक्ष गरेको उहाँको भनाइ छ। प्रमुख सचेतक गिरीले दुई नेताहरूका बीचमा कुनै पनि समझदारी भने बन्न नसकेको बताउनुभयो। प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले नयाँ प्रधान न्यायाधीश सिफारिस गर्दा यसअघिका प्रधान न्यायाधीश कुन मितिबाट अवकाश भएको हो र के कारणले भएको भनेर संवैधानिक रूपमा खुलाइनुपर्ने अडान लिनु भएको छ। यसअघि संवैधानिक परिषदको बैठकमा पनि विपक्षी दलका नेता ओलीले सिफारिसको निर्णय गर्दा प्रधान न्यायाधीश पद के कारणले रिक्त भएको हो भनेर खुलाउनु पर्ने संवैधानिक व्यवस्था सम्झाउनु भएको थियो। ओलीले प्रधानमन्त्रीसँग भएको छलफलमा पनि सोही कुरा दोहोर्याएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नाजवाफ भएको स्रोतले जनाएको छ। दाहाल सहितको सत्ता गठबन्धनले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाएर 1.5 वर्षदेखि सर्वोच्च अदालत नेतृत्वविहीन रहेको छ। ओलीले महाअभियोग लगाएर किन 7 महिनासम्म छलफल गरिएन र प्रतिनिधि सभाको कार्यकाल सकिएपछि संसदका महासचिवले महाअभियोग निष्क्रिय भएको पत्र दिएपछि पनि प्रधान न्यायाधीशलाई किन अदालत जान दिएन भन्ने विषय समेत प्रश्न हुनुपर्ने आशय व्यक्त गर्नुभएको छ। सत्ता गठबन्धनले महाअभियोग अर्को संसदमा पनि निरन्तर रहने भनेको स्मरण गराउँदै फेरि छलफल गराएर उक्त महाअभियोग टुङ्गो लगाउने हो कि स्वार्थ पूरा भएपछि त्यसै छोड्ने हो भन्दै प्रश्न पनि गर्नुभयो। सत्ता गठबन्धनले 2078 फागुन 1 गते राणामाथि महाअभियोग लगाएको थियो, तर पारित गर्ने 2/3 बहुमत नभएकाले राणालाई अदालतमा फर्कनबाट रोक्ने नियतले लामो समय छलफल गराइएको थिएन। ओलीले सत्ता गठबन्धनले न्यायपालिकालाई आफ्नो निर्देशन बमोजिम चलाउने नियत राखेको भन्दै यस्ता विषयमा जनतालाई प्रश्न पारिनुपर्ने बताउनुभयो। राणा महाअभियोग भएपछि अदालत जान पाउनु भएन र मक्सिर 26 गते अवकाश भइसक्नु भएको छ। ओलीले न्यायपालिकामाथिको हस्तक्षेप रोक्न आफूले उठाएको विषयको समाधान हुनुपर्ने र राणा निवार्य अवकाशमा गएर पद रिक्त भएको हो कि कहिलेदेखि भएको भन्ने विषय निर्णयमा उल्लेख हुनुपर्ने बताउनुभयो। शेरबहादुर देउवा र प्रचण्डले पटक पटक प्रधान न्यायाधीशहरूमाथि महाअभियोग लगाएर न्यायपालिकामाथि हस्तक्षेप गरेको भन्दै ओलीले आफ्नो स्वार्थ नमिलेपछि अर्को प्रधान न्यायाधीशमाथि पनि त्यस्तै हुन सक्ने भन्दै संवैधानिक परिषदको निर्णयमा प्रश्न हुनुपर्ने उल्लेख गर्नुभयो। प्रमुख विपक्षी दल नेकपा एमालेले प्रतिनिधि सभाको लेखासहित 4 समितिको सभापतिमा अडान नछोडेपछि भागबण्डा मिलाउन सकस परेको छ। सांसद संख्याको आधारमा आफूहरूले 4 समितिको सभापति पाउनुपर्ने एमालेको अडान छ। शुक्रबार पनि प्रधान न्यायाधीश नियुक्तिदेखि संसदीय समिति गठन लगायतको विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच 2.5 घण्टासम्म छलफल भयो, तर एमालेले पुरानै अडान नछोडेपछि बैठक निष्कर्षविहीन भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डसँग भेटेपछि बाहिरिने क्रममा ओलीले समसामयिक विषयमा कुराकानी भएको बताउनुभयो, तर प्रधानमन्त्री प्रचण्ड र ओली बीचको संसदीय समितिलाई छिटो टुङ्ग्याउने विषयमा छलफल भए पनि कुनै निष्कर्षमा नपुगेको एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभएको छ। अब सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 3 दल बीच सहमतिको प्रयास गरिने भए पनि अर्को बैठकको मिति भने तय नभएको बताउनुभयो। त्यसो त उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संसदीय सुनवाई समिति निर्माणको विषयमा छलफल भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई नियन्त्रण गर्ने गरी वा उद्योग व्यवसायलाई नकारात्मक प्रभाव पार्ने गरी कुनै पनि कानुन नबनाउने बताउनु भएको छ। शुक्रबार दिउँसो नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूसँग बालुवाटारमा भेट्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। भेटमा प्रधानमन्त्रीले नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई समेत दिनुभयो। भेटमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रलाई समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराभित्र राख्ने गरी विधेयकको प्रक्रिया अगाडि बढेको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। सो क्रममा अध्यक्ष ढकालले निजी क्षेत्रलाई पनि मर्यादा क्रममा समावेश गर्न, नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीति सरलीकृत गर्न, पुँजीगत खर्च बढाउनका लागि नीतिगत र संरचनागत सुधार ल्याउन, राष्ट्रिय उद्योग र निर्यात प्रवर्धनमा जोड दिने नीति ल्याउन र निजी क्षेत्रसँगको सहकार्यका आधारमा अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको हो। भेटमा प्रधानमन्त्रीले नेपालको संविधानले राज्यको तर्फबाट निजी क्षेत्र र व्यवसायलाई प्रवर्धन गर्ने व्यवस्था गरेको भन्दै अर्थतन्त्रमा सङ्कट आएका बेला निजी क्षेत्र सङ्कुचित हुने वा नकारात्मक प्रभाव पार्ने गरी कुनै पनि कानुन नबनाउने बताउनु भएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताउनु भएको हो। उहाँले सरकारले तत्कालीन समस्या समाधानका उपायहरू खोज्न सक्दा तत्काल अर्थतन्त्रमा सुधार आउने बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्याहरू समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित गरेको पनि बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गरी अर्थतन्त्र चलायमान बनाउने बताउनु भएको छ। उहाँले अर्थतन्त्रमा देखिएका समस्याहरू केही समयमा नै समाधान गरी सकारात्मक सन्देश दिँदै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखा परेका समस्या सरकारले केही निर्णय गर्न साथ चलायमान बनाएर लैजान सक्ने पनि विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढ बनाउनका लागि योजनाबद्ध पहल गर्ने बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदले आयोजना गरेको मिसन ग्रासरुट अनुभव र सिकाइ विषयक अन्तर्क्रिया कार्यक्रममा पोखरेलले पार्टीभित्रको एकता कमजोर हुँदा एमालेको जनमत खण्डित भएकाले पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढ बनाउनका लागि योजनाबद्ध पहल गर्ने बताउनुभयो। अहिलेको चुनाव प्रणालीभित्र बहुमत सम्भव नभएको भन्ने कुरा गरिरहँदा 40% मत हासिल गर्न सकिए समानुपातिक तर्फ थ्रेसहोल्डका 45% सिट प्राप्त गर्न सकिने उहाँले बताउनुभयो। पोखरेलले एमालेका जनप्रतिनिधिहरूको भूमिका प्रभावकारी हुन सक्दा एमालेले जितेका स्थानमा पनि जनमत घटिरहेको देखिएकाले अब जनप्रतिनिधिहरूको भूमिकालाई प्रभावकारी बनाउन ध्यान केन्द्रित गर्ने जिकिर गर्नुभयो। नेपाली कांग्रेसका तनहुँ 1 का उम्मेदवार गोविन्द भट्टराईले निर्वाचन आयोगमा उजुरी दिनुभएको छ। एक अनलाइनले उपचुनावमा मतदातालाई भ्रम पार्ने गरी जनमत सर्वेक्षण सार्वजनिक गरेको भन्दै उहाँले सेतो पार्टी अनलाइन विरुद्ध उजुरी दिनुभयो। सो अनलाइनले तनहुँ 1 मा रासोपाका उम्मेदवार स्वर्णिम वाग्लेको जित निश्चित भएको प्रक्षेपण गरेको थियो। मतदातालाई प्रभावमा पार्ने गरी घण्टी भाग उम्मेदवारको पक्षमा माहौल बनाउन निर्वाचनको 4 दिन अगाडि नियोजित षड्यन्त्रका रूपमा समाचार प्रकाशन गरिएको भट्टराईको आरोप छ। उजुरी गर्ने भट्टराईलाई सत्ता गठबन्धनको तर्फबाट कांग्रेसका उम्मेदवार हुनुहुन्छ, त्यहाँ रासोपाबाट वाग्ले र एमालेबाट सर्वेन्द्र खनाल चुनावी मैदानमा हुनुहुन्छ। यसअघि प्रेस काउन्सिल नेपालले उपनिर्वाचनमा निश्चित दल र उम्मेदवारको पक्ष पोषण गरेको भन्दै सो अनलाइनलाई 24 घण्टे स्पष्टीकरण सोधिसकेको छ। आचार संहिता उल्लङ्घन गर्ने मिडियालाई कारबाही गर्ने काउन्सिलको चेतावनी पनि छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले कोदोले सुगर र प्रेसर कम गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित नेशनल नर्सिङ कन्फरेन्सलाई सम्बोधन गर्दै उहाँले कोदो बहुगुणी भएकाले कोदो खान र उत्पादन गर्न सुझाव दिनुभयो। उहाँले आफूले पनि पछिल्लो समय कोदोको सेवन धेरै गरेको भन्दै अहिले सुगर र प्रेसर हराएको बताउनु भएको छ। सम्मानित नेता खनालले कोदोको सेवनले गर्दा आफू अहिले म्याराथनमा दौडिन पनि सक्षम र बलवान भएको बताउनु भयो। उहाँले हरेक कुराहरूलाई पराजय गर्नका लागि आत्मविश्वासको आवश्यकता रहेको बताउनु भयो। सर्वोच्च अदालतले सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले शुक्रबार उक्त आदेश गरेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई असहयोग गरेको भन्दै सिंहदरबारभित्रको फोहोर नउठाउने निर्णय गर्नुभएको थियो। मेयरको उक्त निर्णय विरुद्ध अधिवक्ता पदमबहादुर श्रेष्ठले काठमाडौँ महानगरपालिका सहितलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। आदेश प्राप्त भएको मितिले 3 दिनभित्र फोहोर उठाउन महानगरपालिकालाई सर्वोच्चले आदेश दिएको जनाइएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र वडा अध्यक्षहरूको विवाद चुलिएको छ। विवाद बढ्दै गएपछि बिहिबार मेयर साम्पाङले वडा अध्यक्षहरूको राजीनामा माग्नु भएको थियो। मेयरले विज्ञप्ति निकालेर वडा अध्यक्षहरूलाई असक्षम घोषणा गर्दै राजीनामा मागेपछि वडा अध्यक्षहरूले पनि मेयरको 1 वर्ष कार्यकाल पूर्ण रूपमा सफल भएको टिप्पणी गरेका छन्। राजीनामा दिन चेतावनी सहितको विज्ञप्तिपछि वडा अध्यक्षहरूले पत्रकार सम्मेलन गर्दै मेयर साम्पाङलाई राजीनामा गरेर पुनः चुनाव लड्न चुनौती दिएका छन्। 1 वर्षसम्म मेयरको पेलान सहेको भन्दै अब नबस्ने उनीहरूको प्रतिक्रिया छ। वडा अध्यक्षहरूले आफूहरूले विधि र प्रक्रियाको कुरा गरेको तर मेयरले प्रक्रियाभन्दा बाहिर गएर धाक धम्की दिएको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा धरान वडा नम्बर 6 बाट स्वतन्त्र रूपमा निर्वाचित अध्यक्ष भूपेन्द्र भट्टराईले साम्पाङलाई नगर प्रमुख पदबाट राजीनामा दिएर आफ्नो वडामा अध्यक्ष जितेर देखाउन चुनौती दिनुभयो। उहाँले मेयर साम्पाङलाई आफूलाई खोला बेचुवा भनेर चिनाउन खोजेको आरोप लगाउँदै भन्नुभयो, आफ्नो स्रोत साधन प्रयोग गरौँ, खोलाको उचित सदुपयोग गरौँ, खोला ठेक्का होइन स्रोत परिचालन गरी बाटोघाटो र विकास गरौँ भन्दा खोला बेच्न खोजेको हुन्छ के खोला मेयरको ठेक्का हो उहाँको प्रश्न छ। भट्टराईले वडाको उन्नति र विकासका लागि आफू हरपल प्रयत्न गर्दै मेयरसँग झुकेको तर त्यसको गलत अर्थ लगाइएको बताउनु भएको छ। त्यस्तै वडा नम्बर 17 का अध्यक्ष सूर्यबहादुर भट्टराईले उपमहानगरपालिकाको विवाद मेयर हर्क साम्पाङसँग वडा अध्यक्षहरूको व्यक्तिगत नभई विधि प्रक्रिया पद्धति विभेद र न्यायको लडाईँ भएको बताउनु भयो। वडा अध्यक्षहरूलाई राजीनामा माग्ने मेयर आफैले राजीनामा दिएर चुनावमा भिड्न उहाँले चुनौती पनि दिनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले मुक्त कमैया भूमिहीन
सुकुम्बासीका समस्यालाई आफ्नै समस्या ठानी समाधान गर्ने बताउनु भएको छ। मन्त्री नियुक्त भएको पहिलो पटक आफू निर्वाचन क्षेत्र टिकापुर पुग्नु भएकी मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। शुक्रबार शिवनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुक्त कमैया भूमिहीन सुकुम्बासीहरूले मन्त्री श्रेष्ठको स्वागत सम्मानमा कार्यक्रमको आयोजना गरेका थिए। कार्यक्रममा टिकापुर नगरपालिकाका प्रमुख रामलाल डङ्गुरा थारूले टिकापुरको मुख्य समस्या भूमिहीन व्यवस्थापन र कर्णाली नदीको खतरा रहेको बताउनुभयो। टिकापुर बहुमुखी क्याम्पस र वीरेन्द्र विद्या मन्दिर माविको जग्गामा 7वटा शिविर बनाई मुक्त कमैया सुकुम्बासी बाढी पीडित गरी करिब 5000 जति परिवार बसिरहेको पनि उहाँले बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले जाँदा जाँदै सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने नियम भए पनि मुख्यमन्त्री र मन्त्रीहरूले सार्वजनिक नगरेको प्रति प्रश्न उठेपछि मुख्यमन्त्री अधिकारीले शुक्रबार विवरण सार्वजनिक गर्नुभयो। मुख्यमन्त्री अधिकारी पुसको 25 गते नियुक्त हुनुभएको हो। पोखरा 31 बेगनासमा जन्मिनु भएका मुख्यमन्त्री अधिकारीको पुर्ख्यौली घर जग्गा, बैंक ब्यालेन्स, गाडीसहित कृषिमा पनि लगानी गरेको देखिएको छ। मुख्यमन्त्री अधिकारीसँग पोखरा 12 शान्तिटोलमा 80 लाखमा किनेको अहिले 2 करोड रुपैयाँ पर्ने 6 आना जग्गामा घर छ। मुख्यमन्त्री अधिकारीका श्रीमतीको नाममा जग्गा रिसोर्ट रहेको देखिएको छ। मुख्यमन्त्री अधिकारीको पुर्ख्यौली जन्मस्थान बेगनासमा रहेको जग्गा रहेको बताउनु भएको छ। अंशबन्डाबाट प्राप्त भएको खुलाउनु भएका अधिकारीले कित्ता र क्षेत्रफल अलमल हुने गरी पेश गर्नु भएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र उपमेयर मञ्जुदेवी गुरुङ विदेश भ्रमणमा जानुभयो। उपमेयर गुरुङ 3 दिन अघि नै बेलायत प्रस्थान गर्नु भएको हो भने मेयर आचार्य शुक्रबार जापान प्रस्थान गर्नु भएको छ। मेयरको बिहीबार बिदाई सकिएको छ। यो अवस्थामा पोखरा महानगरपालिकाको मेयर र उपमेयर दुवैको जिम्मेवारी प्रवक्ता तथा पोखरा वडा नम्बर 25 का वडाध्यक्ष मोती तिमिल सिन्हाले पाउनु भएको छ। प्रमुख र उपप्रमुख दुवैजना विदेश भ्रमणमा गएपछि आफूलाई कार्यवाहको जिम्मेवारी दिएको तिमिल सिन्हाले प्रतिक्रिया दिनुभयो। तिमिल सिन्हा करिब 9-10 दिन जिम्मेवारीमा रहनु हुनेछ। यो बीचमा महत्त्वपूर्ण निर्णयहरू नहुने तिमिल सिन्हाले स्पष्ट पार्नुभयो। मेयर आचार्य जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको औपचारिक निमन्त्रणामा जापान जानु भएको हो। उहाँ नेपाल एयरलाइन्सको विमान मार्फत जापान जानु भएको छ। 3 दिन अघि बेलायत जानुभएकी उपमेयर गुरुङ बेलायत स्थित तमुधी युके लगायत विभिन्न सरकारी तथा अन्य सङ्घ संस्थाहरूको औपचारिक तथा अनौपचारिक कार्यक्रमहरूमा सहभागी हुन लागेको जनाइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा बिहिबार राति 12 बजेदेखि लागू भएको प्रचार प्रसार गर्न निषेधको अवधिको सूक्ष्म अनुगमन र निगरानीका लागि विशेष व्यवस्था गरेको छ। निर्वाचन आचार संहिता 2079 अनुसार आयोगले सो निगरानीका लागि विशेष व्यवस्था गरेको हो। उक्त व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि आयोगले राजनीतिक दल, उम्मेदवार र मतदातालाई आग्रह गरिसकेको छ भने राज्य संयन्त्रका सम्बन्धित निकाय आचार संहिता प्रतिकूलका गतिविधि माथिको निगरानी तथा नियन्त्रणका लागि सूक्ष्म अनुगमन गर्न निर्देशन दिइसकेको छ। आयोगमा उपनिर्वाचन हुने सम्बन्धित निर्वाचन क्षेत्रका राजनीतिक दल, उम्मेदवारका प्रतिनिधि र मतदाता बाहेक बाह्य जिल्ला र अन्य व्यक्तिको अवांछित आवागमन र अनाधिकृत गतिविधि नगराउन सम्बन्धित सबैमा आग्रह पनि गरेको छ। दाइजो नदिएको भन्दै धनुषामा श्रीमतीलाई आगो लगाएर हत्या गर्ने प्रयास गरेको घटना बाहिरिएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 देवपुरा रूपैठाकी 28 वर्षीय श्वेता झाको शरीरमा उनका श्रीमान राजीव झा सहित परिवारका अन्य सदस्यहरू मिलेर आगो लगाएर हत्या गर्ने प्रयास भएको घटना बाहिरिएको हो। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार गराइरहेकी श्वेताले श्रीमान राजीवले परिवारका अन्य सदस्यको सहयोगमा आफ्नो शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको आरोप लगाउनुभयो। श्वेताले आफूलाई श्रीमान राजीव, ससुरा शिवशंकर झा, सासू र देवर लगायतले कुटपिट गर्दै शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको बताउनुभयो। गत वैशाख 1 गते राजीवले 9 वर्षीय छोरालाई कुटपिट गरिरहँदा छोरालाई बचाउने क्रममा उनले श्वेतालाई पनि कुटपिट गर्दै आफ्नो भाइ, बुबा र आमाको सहयोगमा उनको शरीरमा आगो लगाइदिएको श्वेताको आरोप छ। राजीवको परिवारले आफूलाई मरणासन्न हुने गरी कुटपिट गरेर शरीरमा आगो लगाए पनि यतिका दिनसम्म उपचारका लागि अस्पताल समेत नलगेको उहाँले बताउनुभयो। घटनाबारे थाहा पाएपछि भारत बिहारको दरभङ्गा स्थित पोठिया माइती रहेकी श्वेताका बुबा जयकुमार झा, भाइ लगायतका आफन्तले उनलाई प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गराएका छन्। श्वेताको घाँटीभन्दा तलको 35% भाग जलेको उल्लेख छ। प्रहरीले सिम कार्ड डुप्लिकेसन मार्फत अनलाइन ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका 6 घर भई हाल भक्तपुरको सूर्य विनायक 8 बस्न 23 वर्षीय अनिल थापा रहेका छन्। उनलाई काठमाडौँ अपराध अनुसन्धान कार्यालयको टोलीले सूर्य विनायकबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान गरी कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ। उनले सामाजिक सञ्जालमा आबद्ध रहेका विभिन्न बैंकहरूको अनलाइन भाइबर ग्रुपहरूको अकाउन्ट दुरुपयोग गरी पीडितहरूको बैंक तथा मोबाइल बैंकिङमा पहुँच पुर्याई कार्डलेस एटिएमबाट रकम निकालेर ठगी गरेको प्रहरीको भनाइरहेको छ।
कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार शुक्रबार मात्रै थप 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1883 नमुनामध्ये 581 जनाको पीसीआर परीक्षण गर्दा 64 जना र 1302 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 106 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोना सक्रिय संक्रमितको संख्या 414 पुगेको छ भने संस्थागत आइसोलेसनमा 25 जना, आइसियुमा 7 जना र भेन्टिलेटरमा 3 जना उपचाररत रहेका छन्। संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको बुस्टर डोज लगाउन सबैमा आग्रह गरेको छ। काठमाडौँमा हावाहुरीका कारण जनजीवन प्रभावित बनेको छ। काठमाडौँ उपत्यका सहित देशभरका पहाडी भूभागमा हिजो साँझ हावाहुरीसहित वर्षा भयो। केही ठाउँमा हावाहुरी रोकियो तर कतै चल्यो। आज पनि कतिपय ठाउँमा हावाहुरी चल्ने बताइएको छ। कतै पानी पर्यो भने कतै रोकियो अनि कतै पर्ने सम्भावना भएको बताइएको छ। केही स्थानमा असिना समेत परेको छ। केही साता यता आकाशमा लागेको तुवालो हटेर मौसम सफा हुने अपेक्षा छ। हावाहुरी र वर्षाका कारण जनजीवन प्रभावित हुनुका साथै मौसम सफा नहुँदा आन्तरिक तथा बाह्य उडान समेत प्रभावित बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गेटमा राखिएको कृत्रिम फोक्सो 15 दिनमै कालो भएपछि निकालिएको छ। वायु प्रदूषणका कारण 15 दिनमै कृत्रिम फोक्सो कालो हुनुले मानव स्वास्थ्यमा पर्ने गम्भीर असरलाई बुझ्न सहज भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउनुहुन्छ। मन्त्रालयले विश्व स्वास्थ्य दिवसको अवसरमा जडान गरिएको सो कृत्रिम फोक्सो पृथ्वी दिवसको अवसर पारेर त्यहाँबाट सारेर 15 दिनमा आएको परिवर्तनलाई तस्बिरका माध्यमले बुझाउन विभिन्न स्थानमा जनचेतनामूलक अभियानका लागि प्रयोगमा ल्याउने स्वास्थ्य मन्त्रालयले योजना बनाएको छ। वायु प्रदूषणले मानव स्वास्थ्यमा पार्ने असरबारे जनचेतना जगाउन मन्त्रालयले विश्व स्वास्थ्य दिवसको अवसर पारेर 2079 चैतको 24 गतेका दिन हेपा फिल्टरबाट बनेको एक जोडी कृत्रिम फोक्सो मन्त्रालयको मूलद्वारमा जडान गरेको थियो। नेपालमा वायु प्रदूषणको मुख्य कारणमा सवारी साधनबाट निस्कने धुवाँ, धुलो, औद्योगिक कल कारखानाबाट हुने उत्सर्जन, जंगलमा लाग्ने डढेलोका साथै घर, रेस्टुरेन्ट तथा होटल व्यवसायबाट उत्सर्जन हुने र ऊर्जाका रूपमा काठ, दाउरा, कोइला, ब्रिगेड आदिको प्रयोग गरिरहेका छन्। प्रदूषित वायुमा कार्बन मोनोअक्साइड, ओजन, नाइट्रोजन डाइअक्साइड र सल्फर डाइअक्साइड जस्ता हानिकारक सूक्ष्म कण समेत समावेश हुन्छन्। वायु प्रदूषणले श्वास प्रश्वास सम्बन्धी समस्याका साथै हृदयघात, मस्तिष्कघात, आँखा, छाला सम्बन्धी रोग र क्यान्सर समेत निम्त्याउने गरेको छ। कतार प्रहरीमा जागिरको प्रलोभन देखाएर लाखौं रुपैयाँ ठगी गर्ने एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीका लागि कतारमा पठाई कतार प्रहरीमा भर्ना गराइदिन्छु भनी 18 जना व्यक्तिहरू मार्फत 63 लाख रुपैयाँ ठगी गर्ने सप्तरीको कञ्चनपुर गाउँपालिका 4 घर भई हाल काठमाडौँको टोखा बस्ने 41 वर्षीय पूर्णकुमार दाहाल पक्राउ परेका हुन्। उनले प्रत्येक व्यक्तिबाट 7 लाख रुपैयाँ लिएर फरार भएको भन्दै वैदेशिक रोजगार विभागले पक्राउ गरेर काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखालाई पत्राचार गरेको थियो। शाखाबाट खटिएको प्रहरी टोलीले झापाको भद्रपुरबाट उनलाई पक्राउ गरेको हो। उनलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग पठाइएको अपराध अनुसन्धान शाखाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चाबहिलका तत्कालीन प्रमुख नापी अधिकृत दुर्गादास महर्जन सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मुद्दामा प्रमुख नापी अधिकृत महर्जन, नापी अधिकृत शंकर पाण्डेय, सर्वेक्षक राम नारायण यादव, मालपोत कार्यालय चाबहिलका तत्कालीन मालपोत अधिकृत विष्णु प्रसाद काफ्ले, नायब सुब्बा उत्तम कुमार सहित कागेश्वरी, मनोहरा नगरपालिका 9 का सीताराम अधिकारी र काठमाडौँ महानगरपालिका 9 का नवीन दाहाल विरुद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। काठमाडौँ विकास प्राधिकरणको सहमति बिना स्मार्ट सिटी अन्तर्गत परेको जग्गालाई अगाडि बनाएको नक्सामा आफू खुसी जोडी नक्सामा नभएको क्षेत्रफललाई कानुन विपरीत कित्ताकाट गरेको अख्तियारको आरोप छ। कित्ताकाट गर्ने क्रममा उनीहरूले आफूलाई लाभ प्राप्त गर्ने उद्देश्यले कित्ताहरूको आकार प्रकार परिवर्तन गरेको आयोगले दाबी गरेको छ। नेपाली सेनामा 4500 जनाका लागि भर्ना खुलेको छ। एक सूचना निकालेर नेपाली सेनाले 4500 जना सैन्य पदका लागि दरखास्त आह्वान गरेको हो, जसमा खुल्लातर्फ 2351 जना माग गरिएको छ। त्यस्तै नेपाली सेनामा कर्तव्य पालनाका क्रममा अशक्त भएका वा ज्यान गुमाएका सैन्य परिवारलाई 225, महिला 390, आदिवासी जनजाति 617, मधेसी 540, दलित 287 र पिछडिएको क्षेत्रबाट 90 जनाको संख्या छुट्याइएको छ। अनलाइन मार्फत फार्म भर्न सक्ने छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डाले जनाएको छ। नेपाल मदिरा व्यवसायी महासंघको अध्यक्ष पदका उम्मेद्वार मुकुन्द महर्जनले 17औं महाधिवेशन बहिष्कार गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महर्जनले महासंघ विधान भन्दा बाहिर गएर सदस्यता लगायत आर्थिक अनियमितता गरेको भन्दै महाधिवेशन बहिष्कार गरेको घोषणा गर्नुभयो। उहाँले मदिरा व्यवसायीहरूको हक हितमा काम गर्न नसकेको भन्दै महाधिवेशन बहिष्कार गरेको बताउनुभयो। उहाँले महासंघको सदस्य बन्न अनिवार्य रूपमा मदिरा व्यवसायी हुनुपर्ने प्रावधान भए पनि विधान विपरीत धेरै गैर व्यवसायीहरूलाई प्रतिनिधि बनाएको आरोप लगाउनुभयो। उहाँले महासंघ विधान
बमोजिम चल्नुपर्ने तर विधान अनुसार चल्न नसकेको बताउनुभयो। उहाँले महासङ्घ संस्थागत निर्णयभन्दा विपरीत एकलौटी मनोमानी रूपमा चलेको पनि आरोप लगाउनुभयो। महासङ्घको महाधिवेशन 3 वर्षमा गर्नुपर्ने भन्दा पनि झारा टार्ने गरी 4 वर्षसम्म नगरेको उहाँले आरोप लगाउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्रोतको सुनिश्चितता गरेर मात्र आयोजना छनौट गर्न आग्रह गर्नुभएको छ। शुक्रबार अन्तर सरकारी वित्त परिषदको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले स्रोतको पहिचान नभएका आयोजनाबाट जनता झुक्क्याउने काम मात्र हुने बताउनुभयो। परिषदले छलफलपछि मुख्य 5 वटा निष्कर्ष निकालेको छ। संविधानको अनुसूची बमोजिम तिनै तहका सरकारले दोहोरो नपर्ने गरी कार्ययोजना सञ्चालन गर्ने, कर सङ्कलन प्रणालीलाई थप सुदृढ गर्ने, करमा देखिएको दोहोरोपनालाई स्पष्ट गर्ने उल्लेख गरिएको छ। त्यसैगरी वित्तीय संघीयताका आधारमा कानुन निर्माणलाई जोड दिने, प्राप्त स्रोत र साधनलाई व्यवस्थित गर्दै उच्चतम उपयोगलाई अवलम्बन गर्ने, स्रोतको एकिन नगरी दायित्व सृजना हुन नदिने, सबै सक्रिय हुने, सतर्कता अपनाउने र योजना तर्जुमा गर्दा प्राथमिकता निर्धारण गरेर मात्र स्रोतको पहिचानलाई मध्यनजरमा राखेर कार्यान्वयनमा लैजाने निष्कर्ष निकालेको हो। अर्थमन्त्री अध्यक्ष रहने परिषदमा प्रदेश सरकारका अर्थमन्त्री र आर्थिक मामिला तथा योजना मन्त्री, प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र मुख्यमन्त्री सदस्य रहने व्यवस्था छ। परिषदको छलफल कार्यक्रममा मन्त्री डाक्टर महतले तिनै तहका सरकारको महत्त्वपूर्ण जिम्मेवारी रहेको बताउनुभयो। यो जिम्मेवारी प्रभावकारी ढङ्गले पूरा गर्नुपर्ने अहिलेको चुनौती रहेको उहाँको भनाइ छ। कानुन र ऐन तर्जुमा भइ नसकेको हुँदा कार्यान्वयनमा समस्या र कमजोरी भएको उहाँले उल्लेख गर्नुभयो। अन्तर सरकारी वित्त परिषद स्थानीय, प्रदेश र विज्ञले उठाएका सवाललाई केन्द्र सरकारले गम्भीरताका साथ लिने र समाधानको उपाय खोज्ने मन्त्री महतको भनाइरहेको छ। सहकारीमा तरलता अभावको कारण देखाउँदै कारोबार रोक्का गरेको इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङले बचतकर्ताहरूलाई ढुक्क रहन आग्रह गरेको छ। बचतकर्ताको पैसा लगानीमा रहेकाले आत्तिनुपर्ने अवस्था नरहेको सहकारीले जनाएको छ। 50% तरलता राख्दा समेत दैनिक कारोबार धान्न गाह्रो भएकाले समस्या आएको भन्दै सहकारीले बचतकर्ताको कुनै पनि रकम हिनामिना नहुने प्रश्न पारेको छ। सहकारीका कार्यवाहक अध्यक्षले सूचना जारी गरेर कारोबार रोकेपछि बचतकर्ताले कार्यालय घेरेका थिए। सहकारीले बचत रकम फिर्ता नगरेको भन्दै निराश भएका बचतकर्तालाई सहकारीका कार्यवाहक अध्यक्ष डोरबहादुर परियारद्वारा हस्ताक्षरित प्रतिबद्धतामा ढुक्क रहन भनिएको छ। सहकारीका संस्थापक अध्यक्ष देवकुमार नेपालीले बचतकर्ताको पैसा जसरी पनि फिर्ता गर्ने भन्दै ढुक्क रहन अनुरोध गर्नुभयो। सहकारीले यो साता मात्र 7 करोड रुपैयाँ एकैपटक सहकारीबाट बचत फिर्ता भएकाले तरलता अभाव भएको स्वीकार गर्दै आएको छ। आर्थिक वर्ष 2078-79 मा 45 लाख खुद मुनाफा गरेको सहकारीले 1 अर्ब 14 करोड 58 लाख 62 हजार रुपैयाँको कुल सम्पत्ति रहेको छ। सहकारीले सदस्यको बचत सदस्यमै लगानी भएकाले बचतकर्तालाई ढुक्क हुन आग्रह गरेको छ। प्रतिबद्धता जारी गर्दै शेयर सदस्य बचतकर्ताहरूको रकम फिर्ता गरिने भएकाले ढुक्क हुन अनुरोध गरिएको हो। संस्थाको चल अचल सम्पत्ति तथा व्यक्तिगत सम्पत्ति समेत बिक्री वितरण गरेर भए पनि बचत फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गर्दै धैर्य धारण गर्न पनि आह्वान गरिएको छ। क्यानाडाको टोरन्टो पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलबाट करोडौँको सुन चोरी भएको छ। सुन र बहुमूल्य वस्तु राखिएको कार्गो कन्टेनरबाट सुन र अन्य सामग्री चोरिएको अधिकारीहरूले बताएका छन्। कार्गो कन्टेनरबाट 2 करोड क्यानेडियन डलर बराबरको सुनका साथै बहुमूल्य सामग्री चोरी भएको पुष्टि गर्दै प्रहरीले अनुसन्धान थालेको बताएको छ। गएको सोमबार बेलुका विमानबाट माल सामान उतारेपछि कार्गो गरिएको बहुमूल्य वस्तु हराएको क्षेत्रीय प्रहरी निरीक्षक स्टेफिन डुबेस्ट्रेनले बताएका छन्। उनले अनुसन्धान थालिएको बताउँदै दोषीलाई चाँडै कानुनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। यद्यपि अहिलेसम्म कसैलाई पक्राउ गरिएको छैन। कार्गो गरेर सुन ढुवानी गर्ने विमानको उद्गम स्थल तथा त्यस कार्गोको अन्तिम गन्तव्यबारे केही खुलाइएको छैन। क्यानाडामा चोरीका यस्ता घटना विरलै हुने गरेका छन्। मोरक्कोको नौसेनाले अप्रिल 8 देखि 18 सम्म स्पेनतर्फ गइरहेका 552 आप्रवासीलाई उद्धार गरेको छ। महिला र नाबालिग सहित आप्रवासीहरू प्राय उपसहारा अफ्रिकाका रहेको सैन्य विज्ञप्तिलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। भूमध्य सागर र एटलान्टिकमा कार्यरत मोरक्कन शाही नौसेनाका कोस्ट गार्ड एकाइहरूले विभिन्न कारबाहीका क्रममा आप्रवासीहरूलाई उद्धार गरेका हुन्। केही आप्रवासीहरूको स्वास्थ्य अवस्था खराब रहेको र उनीहरूलाई बन्दरगाहहरूमा फिर्ता ल्याइनु अघि नौसेनाबाट प्राथमिक उपचार प्रदान गरेको सेनाको विज्ञप्तिमा उल्लेख छ। मोरक्को युरोप पुग्न खोज्ने उपसहारा अफ्रिकी आप्रवासीहरूका लागि महत्त्वपूर्ण क्रसिङ पोइन्ट पनि बनेको छ। नेपालका स्पिनर सन्दीप लामिछानेको 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी बनेका छन्। सन्दीपले 42 खेलमा यो कीर्तिमान बनाएका हुन्। एससीसी मेन्स प्रिमियर लिग अन्तर्गत ओमानसँगको खेलमा 1 विकेट लिँदै सन्दीपले यो कीर्तिमान बनाएका हुन्। उनले खेलको 12 ओभर 3 बलमा आदिल शफिकलाई एलबीडब्ल्यू आउट गरे। सन्दीपले अफगानिस्तानका स्पिनर राशिद खानलाई पछाडि पार्दै दुर्लभ कीर्तिमान बनाएका हुन्। यसअघि यो कीर्तिमान अफगानिस्तानका स्पिनर राशिद खानको नाममा थियो। उनले 44 खेलमा 100 विकेट लिएका थिए। त्यस्तै अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्क तेस्रो नम्बरमा छन्। उनले 52 खेलमा यो कीर्तिमान बनाएका थिए।
एसिसी मेन्स प्रिमियर कपमा नेपालले ओमानमाथि शानदार जित निकालेको छ। शुक्रबार भएको खेलमा नेपालले ओमानलाई 84 रनले हराएको छ। नेपालले दिएको 311 रनको विशाल लक्ष्य पछ्याएको ओमानले 46 ओभर 3 बलमा 226 रनमा अल आउट भएको हो। ओमानका ब्याटर अकिब इलियास घाइते हुँदै क्रिजमा नआई रिटायर्ड आउट भएपछि नेपाल विजयी भएको हो। ओमानका लागि मोहम्मद नमिदले 65 र सन्दीप गोदले 46 रन बनाए। नेपालका सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिँदा दिपेन्द्र सिंह ऐरीले 2 र ललित राजवंशीले 1 विकेट लिए। यसअघि त्रिविकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 310 रन बनायो। नेपालका लागि कुशल बल्लले कीर्तिमानी शतक बनाए। उनले 64 बल खेल्दै 10 छक्का र 9 चौकाको मद्दतमा 108 रन जोडे। त्यस्तै सोमपाल कामीले नेट आउट 63 र करण केसीले नेट आउट 29 रन बनाए। ओमानका आयन खानले 2 विकेट लिए। शुक्रबारको खेलमा नेपालले 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिमानी योगफल बनाएको छ। यसअघि नेपालले आइसिसी विश्वकप क्रिकेट लिग 2 मा घरेलु मैदानमै भएको पिएनजीसँगको खेलमा 297 रन बनाएको थियो। त्यस्तै शुक्रबारको खेलमा नेपालका स्पिनर सन्दीप लामिछानेले दुर्लभ कीर्तिमानी बनाएका छन्। उनी 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी बनेका छन्। सन्दीपले 42 खेलमा यो कीर्तिमानी बनाएका हुन्। यो जितसँगै समूह ए मा रहेको नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। नेपाल तालिकाको शीर्ष स्थानमा यथावत छ। एसएससी प्रिमियर कपको समूह ए मा नेपालसँगै ओमान, कतार, मलेसिया र साउदी अरब अनि समूह बी मा यूएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसिसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउने बताइएको छ। दर्शक महानुभाव, सन्दीप लामिछानेले जसरी 42 बलमा चाहिँ 100 विकेट कटाउन सफल भएका छन् र एउटा कीर्तिमानी पनि कायम गरेका छन्, उनलाई धेरै धेरै बधाई हामी व्यक्त गर्छौँ। तपाईले पनि आफ्ना बधाईका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। एसिसी मेन्स प्रिमियर कपमा हङकङले युएईलाई हराएको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा हङकङले युएईलाई डकवर्थ लुइस स्ट्रेन डीएलएस पद्धति अनुसार 67 रनले हराएको हो। हङकङले दिएको 264 रनको लक्ष्य पछ्याएर ब्याटिङ थालेको युएईले 27 ओभरमा 6 विकेट गुमाएर 117 रन बनाउँदा खेल वर्षाका कारण प्रभावित भएपछि डीएसएस मेथडबाट हङकङ 67 रनले विजयी भएको हो। युएईका लागि आर्यन लाक्राले नट आउट 52 र रमिज शाहजादले 34 रन बनाए। हङकङका एहसान खानले 2 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको हङकङले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 263 रन बनाए। हङकङका लागि एन्सी रथले शतक बनाए। त्यस्तै किञ्चित शाहले 35 रन बनाए। युएईका आयन अफजल खानले 5 विकेट लिए। यो जितसँगै समूह बी मा रहेको हङकङ 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। एसिसी प्रिमियर कपको समूह ए मा नेपालसँगै ओमान, कतार, मलेसिया र साउदी अरब र समूह बी मा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसिसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउने जनाइएको छ। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटीले शुक्रबार विभागीय टोली एपीएफलाई 1-0 ले पराजित गरेको छ। च्यासल मैदानमा भएको खेलमा एनआरटीका लागि सञ्जीव विष्टले दोस्रो हाफमा निर्णायक गोल गरे। सञ्जीवले 79औं मिनेटमा गोल गर्दै एनआरटीलाई 3 अङ्क दिलाए। लिगमा तेस्रो जितपछि 11 खेलबाट 13 अङ्क जोडेको एनआरटी 10औं स्थानमा उक्लिएको छ। 5औं हार बेहोरेको एपीएफ 11 खेलमा 14 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामी निन्द्रा सुधार गर्ने उपायहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरुमा पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। स्वस्थ जीवनका लागि निन्द्रा अति आवश्यक हुन्छ। निन्द्रा पर्याप्त पुगेन भने अथवा पर्याप्त निन्द्रा पुग्दा मस्तिष्क र शरीरले राम्रोसँग काम गर्न सक्छ। अनिन्द्राले शारीरिक र मानसिक दुवै स्वास्थ्यलाई असर गर्न सक्छ। कसैलाई निन्द्रा नलाग्ने समस्याले सताइरहेको हुन्छ। त्यस्तो अवस्थामा निन्द्रा सुधार गर्ने केही बानीहरू सुरु गर्न सकिन्छ। निन्द्रा सुधार गर्न के गर्ने भन्ने बारेमा हामी कुराकानी गर्छौं। सुत्ने उठ्ने समय फिक्स्ड गर्ने। धेरै मानिसहरूलाई सुत्ने तालिका सेट गर्नाले सजिलोसँग निद आउन मद्दत हुन्छ। जति बेला मन लाग्छ त्यति बेला सुत्ने बानीले निद नलाग्ने समस्या उत्पन्न हुन्छ। सुत्न र उठ्नलाई कुनै एउटा समय फिक्स गर्नुहोस् अथवा भनौं यकिन गर्नुहोस् र सो समयमा सुत्ने बानी बसाल्नुहोस्। त्यसो गर्यो भने त्यही समयमा सुत्ने बानी लाग्छ। यस्तो बानीले मानिसलाई हरेक दिन सुत्न र उठ्न सजिलो बनाउन सक्छ। हरेक रात कम्तीमा 7 देखि 8 घण्टा सुत्न जरुरी हुन्छ। अर्को बेड टाइम रुटिन बनाउने, त्यसको पालना गर्ने। आरामदायी निन्द्राका लागि बेड टाइम रुटिन बनाएर त्यसको पालना गर्ने हो भने सुधार आउँछ। रुटिनमा तपाईं आफूलाई आरामदायी लाग्ने चीजहरू समावेश गराउन सक्नुहुन्छ। जस्तो तातो पानीले नुहाउने, ध्यान या योग गर्ने, मसाज गर्ने, किताब पढ्ने या गीत सुन्ने गर्न सकिन्छ। यी चीजहरू सुत्ने समयभन्दा आधा घण्टा या 1 घण्टा अघिबाट सुरु गर्नुपर्छ। विद्युतीय उपकरणहरू बन्द गर्ने। फोन, टिभी जस्ता इलेक्ट्रोनिक उपकरणले नीलो प्रकाश ब्लू लाइट उत्सर्जन गर्छ।
जसले तपाईको शरीरमा मेलाटोनिनको स्तर घटाउन सक्छ। मेलाटोनिन यस्तो रसायन हो जसले तपाईको निन्द्रा र बिउझनी चक्रलाई नियन्त्रण गर्छ। मेलाटोनिनको स्तर घटेपछि निदाउन गाह्रो हुन सक्छ, त्यसकारण सुत्ने समयमा विद्युतीय उपकरणहरू बन्द गरेर सुत्नुपर्छ। अर्को हो नियमित कसरत गर्ने। हरेक दिन कम्तीमा 30 मिनेट नियमित कसरत गर्ने बानीले निन्द्रासँगै शारीरिक र मानसिक दुवै स्वास्थ्यलाई फाइदा पुग्छ। व्यायामले मस्तिष्कमा सेरोटोनिनको उत्पादन बढाएर र तनाव हार्मोन कोर्टिसोलको स्तर घटाएर निन्द्राको अवधि र गुणस्तर बढाउन सक्छ, जसले तपाईलाई निदाउन मद्दत हुन सक्छ। यदि तपाईँ घरभन्दा बाहिर गएर व्यायाम गर्न सक्नुहुन्छ भने प्राकृतिक प्रकाशले तपाईको निन्द्रा चक्रलाई नियमित गर्न मद्दत गर्छ। तर तपाईँ बाहिर जान सक्नुहुन्न भने पनि व्यायामले पनि तपाईलाई निन्द्रा लाग्न मद्दत गर्छ। यद्यपि आफ्नो सुत्ने समयको 1 वा 2 घण्टा भित्र व्यायाम नगर्नुहोस्। यसले तपाईको ऊर्जा स्तर र शरीरको तापक्रम बढाउन सक्छ, जसले गर्दा निदाउन गाह्रो हुन सक्छ। त्यस्तै अर्को हो क्याफिनयुक्त खानेकुराहरू कम खाने। क्याफिनको सेवन गरेपछि 3 देखि 7 घण्टासम्म त्यसको प्रभाव रहन सक्छ। यसको मतलब दिउँसोको कफीको कपले तपाईलाई राति जागा राख्न सक्छ र निन्द्रा गडबडी हुन सक्छ। त्यसकारण कफी लगायतका क्याफिनको सेवन बिहानको समयमा गर्नु उत्तम हुन्छ। अर्को हो सजिलो हुने गरी सुत्ने। कसैलाई चिसो, अँध्यारो र शान्त कोठामा निदाउन सजिलो हुन्छ। कसैलाई बाक्लो चिजमा सुत्ने बानी हुन्छ भने कसैलाई पातलो चिजमा भए पनि निन्द्रा लाग्छ। आफूलाई सहज हुने गरी सुत्दाखेरि चाहिँ निदाउन सकिन्छ, यो कुरा ख्याल गर्नुपर्छ। आफ्नो ओछ्यानलाई सुत्नका लागि मात्र प्रयोग गर्नुहोस्। हामी हाम्रो ओछ्यान आरामदायी महसुस भएपछि त्यसलाई पढ्न, काम गर्न, फोनमा कुरा गर्न, टिभी हेर्न वा अन्य गतिविधिहरूमा पनि प्रयोग गरिरहेका हुन्छौँ। तर ओछ्यान सुत्नका लागि मात्र प्रयोग गर्नुपर्छ। यसले ओछ्यान र निन्द्राको बीचमा एउटा मस्तिष्कको सम्बन्धलाई बलियो बनाउन मद्दत गर्छ र निदाउन सजिलो बनाउँछ। त्यस्तै अर्को थकित हुँदा मात्र ओछ्यानमा जाने। यदि तपाईँ थकित हुनुहुन्न भने ओछ्यानमा नजानुहोस्। ओछ्यानमा गएको 20 मिनेटभित्र पनि निन्द्रा लागेन भने उठ्नुहोस्। निदाउन नसक्दा तपाईँ निराश हुन सक्नुहुन्छ, जसले तपाईलाई अझ लामो समयसम्म जागा राख्न सक्छ। ओछ्यानबाट उठेपछि पनि आराम गर्न मद्दतका लागि पढ्ने र लेख्ने बानी गर्नुपर्दछ। त्यस्तै अर्को हो दिउँसो सुत्ने बानी छोड्ने। रातमा कम निन्द्रा लाग्ने मानिसहरूलाई दिनको समयमा निन्द्रा लाग्ने गर्छ, तर अनुसन्धानहरूले दिउँसो जति सुते पनि राति सुतेको जस्तो नहुने देखाएको छ। दिनको समयमा सुत्दा पनि निदाउन गाह्रो हुन सक्छ र राति बिउझने सम्भावना बढी हुन्छ। र अन्त्यमा सुत्नु अघि तनावको व्यवस्थापन गर्नुहोस्। यदि तपाईँ चिन्तित हुनुहुन्छ या केही पनि कुराहरू तपाईँ सोचिरहनु भएको छ भने राति निन्द्रा नपर्न सक्छ। त्यसकारण सुत्नु अघि तनाव व्यवस्थापन गर्नु निकै जरुरी छ। आफ्नो दिमागलाई शान्त पार्न सुत्नु अघि तपाईले ध्यान पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई निन्द्रा सुधार गर्ने अथवा भनौँ न निन्द्रालाई व्यवस्थित गर्ने र त्यसले गर्दाखेरि शारीरिक मानसिक स्वास्थ्यलाई चाहिँ कसरी सही ट्र्याकमा लैजाने र निन्द्रालाई कसरी चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ भन्ने हेल्थ टिप्स healthline.com बाट यो साभार गऱ्यौँ र यहाँहरूमा हामीले हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। त कस्तो लाग्यो यहाँहरूलाई यो प्रस्तुति? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है त। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, विश्वकप फुटबल 2026मा कति समूह निर्माण गरिने भएको छ? यसको सही उत्तर हो 12, अर्थात् 4 टोलीहरू चाहिँ सम्मिलित हुनेछन् र 12 चाहिँ समूहमा चाहिँ निर्माण गरिने भएको छ। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा को चयन भएका छन्? निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा को चयन भएका छन्? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी सामग्रीहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।